सबैमा सेवा र नमस्कार आत्रै त्रिवेणी गाउँपालिका वार्ड चार चाके सुदवान निवासी श्री विनोद तोङबाङ साबा जो विगत केही समयदेखि क्यान्सर रोगसँग लडिरहनु भएको छ उहाँको कमजोर आर्थिक अवस्थाको कारण उहाँलाई केही उपचार सहयोग जुटाउन हङकङबाट श्री दुर्गा आङवाङ म र मनिता थक्लुङ अनि हाम्रो टिमले विभिन्न मनकारी दाताहरूबाट जम्मा नेपाली रुपियाँ 90,700 सङ्कलन गरेर पठाएको थियौँ उक्त सहयोग रकम बिरामी विनोद लिम्बूको दाजु ओजाङ लिम्बूको निजी निवास केराबारी 9 मोरङमा बिरामी विनोद लिम्बू र उहाँको दाजु ओजाङ लिम्बूलाई हस्तान्तरण गरिएको छ बिरामी बोल्न नसक्ने भएको हुनाले सहयोगको निम्ति उहाँको दाजुले बिरामी भाइ लगायत सम्पूर्ण परिवारको तर्फबाट सहयोगी मनहरूलाई धन्यवाद दिनुभएको छ बिरामी भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको उपचारको निम्ति सहयोग गर्नुहुने सहयोगी महानुभावहरूको विवरण यस प्रकार रहेको छ दुर्गा आङवाङ दिलकुमारी पाङमा वनेन दिलमाया लिम्बू पद्मा लिम्बू आसमा लिम्बू वनेन मेनुका चोङबाङ कुमारी लाबुङ सोनु लाबुङ विष्णु लाबुङ बसन्ती लिम्बू सुशीला आङवाङ जापान सम्बन्धी चन्द्रास्य भित्रा आङवाङ गङ्गा गुरुङ होमा पाइम र खड्गजङ आङवाङ उहाँहरू चाहिँ युकेबाट हो युकेबाट यहाँ हङकङ सहयोग पठाउनु भएको थियो सञ्जन भने हर्क कुमारी नन्दमाया लिम्बू चन्दा लिम्बू जिमी सुजता निमकुमारी लिम्बू मुना मादेन सरिता राई मिना कङले इजम देवमाया पुन विमला राई भद्रकला आङबुवाङ राई विवेक आङबुवाङ अविनाश आङबुवाङ मनिता थक्लुङ चिना वनेन अरुणा आङबुवाङ सम्पूर्ण सहयोगी मनकारी दाताहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद र यो रकम नेपालबाट बिरामी कहाँसम्म पुर्याइदिनु हुने बिरामीको हातसम्म पुर्याइदिनु हुने श्री इन्द्रमाया आङबुवाङ र सुरेन्द्र आङबुवाङलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद सेवारो नमस्कार